हेलो वेलकम ब्याक टु माई न्यू ब्लग. स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा है. आज चाहिँ मैले धेरै पछि अब भिडियो बनाएर हाल्दैछु. आज चाहिँ मेरो प्यारो साथी रोय छेत्रीको जन्मदिन परेको हुनाले हामी चाहिँ यहाँ 24 कोटी साङ्गाई प्लाजामा यसो बर्थडे सेलिब्रेट गरिरहेको छौँ है. है मेरो भाइ पुरै जिस्काउन आएर छ. के छ भाइ, के भन्न चाहन्छस् त? त्यो भाइ के भन्न चाहनुहुन्छ तपाईँ? ढिलो भयो, अब जाम न यार, 2 बजिसक्यो. ढिलो भयो, जाम भन्न चाहनुहुन्छ बर्थडेको दिन पनि? के भन्न चाहन्छ स्यामसङ भाइ? नेपालले गेम गेम जित्यो छ ल, खुसी छ सबै नेपालीहरू. मौसम भाइ देखाउनु यसबाट खिच्न ला. यसरी हान्दा ठिक छैन. ए भिडियो हान्दिने दाइको भिडियो हान्दिने सबै आउँछ त. अब बोका खसी सबै भएर आउनु. पहिला बधाई हामी सबैको तर्फबाट, हाम्रो चाहिँ प्यारो भाइ ऋतिक अधिकारी सानो भाइलाई चाहिँ हामी सबैको तर्फबाट एक मुक्त जन्मदिनको शुभकामना. सधैँ सुस्थ होस्, दीर्घायु होस्, मनले आत्माको पुरा होस् ल. ह्याप्पी बर्थडे. सबभन्दा पहिला त मैले खुवाइदिनु पर्थ्यो. राम्रो होइन कि निधारमा, त्यो त के साह्रो गर्दैछ त. हाम्रो माल थाइ एक सकमा नकर भन है सबैलाई. दाइ मोबाइल हुँदैन ल. आइए केकले खाने, मासु नखाने. हजुर दिदी, खोइदियो नि तैँले. ए कति भयो नि त यो भाइ? किन त भाइजी सकियो मैले अघि सुनेन डब्बा.
आइपुग्यो त एक दिन ल राजलाई मुख दुई दिन चाहिँ मलाई तपाई खानु भयो के दाइ के खान्छ आराम हुन्छ हर दाइ एकदम ठीक छ दुईजना काठमाडौँको मान्छेहरू काठमाडौँको मान्छे काठमाडौँको मान्छे ह्याप्पी बर्थडे सन्जु एकचोटि पहिला खान्दिनँ सन्जु बाबाको हाम्रो ह्यान्डसम सोल्टी हुनुहुन्छ यहाँ एकदम चितवनको मस्ट ट्यालेन्टेड वेलकम जिमर बोय हाम्रो काठमाडौँबाट आएको दाई पनि हुनुहुन्छ कस्तो दाई के भन्न चाहनुहुन्छ ह्याप्पी बर्थडे सबिन भाइ अहिले फोटो जो चलिरहेको छ है फोटोसुटको लागि सबै बसिरहेको दाईहरू साथीहरू गोब्रोले हिँडिरहेछ दाइ मैले मिलन दाई त्यसबाट हान्नु त खाइदिनु बस्नु ल म हानिदिन्छु हेर्नु भयो आफ्नै मोबाइल हो जहिले हेरिदिनु हुन्छ ल हाम्रो सानो मोमेन्टमा नि एउटा पिङ उपर्दन गरी यहाँ पिङ है जाँदा जाँदै बाटोमा देखियो है हाम्रो सबिन भाइ आज बर्थडे भाइ हाम्रो विशेष बर्थडे भाइ एकदम खुसियालीको दिन हाम्रो यहाँ प्यारो दाई हुन्छ फ्यान्सी बोय नमस्कार हजुर हाम्रो प्यारो दाई नमस्ते हजुर हाम्रो एकदम मिल्ने भाइ यो मेरो ब्लग हो है सबिन भाइको ब्लग हो सबिन एसके एकै भलक होइन अफिसियल भ्यू चाहिँ
अहिले चाहिँ हामी बाटोमै छौँ, उपर धनगढी जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ सबै एकछिन विश्राम गरिरहेछ साथीहरू चाहिँ, पुरै सिनहरू देख्न सक्नुहुन्छ। यी पहाडै पहाड छ, एकदम दामी ठाउँ छ। सबै साथी सिन लगाइरहेछ। हाम्रो दाइ चाहिँ है पुरै के हो टेन्सन भयो क्या दाइ, टाउको समाएर बस्नुभएको छ त। एकदम दामी छ है यो हाम्रो फेरि सुदन दाइ हुनुहुन्छ 300 बेनेली। कस्तो लागिरहेछ दाइ हाम्रो राइड? आजको यात्रा चाहिँ बगवाल रमाइलो थियो, स्पेसल बर्थडे परेको हुनाले नि अझै रमाइलो भइरहेछ होइन। ठिकै छ, दामी छ, यस्तै होस् सबैजनाको बर्थडे यसरी रमाइलो गर्नु पाओस्। गौरवहरूलाई भिडियो बनाइराख्नु है, मलाई भिडियो दिनुपर्छ तपाईँले। हुन्छ भइहाल्छ है। फाइनली अहिले चाहिँ हामी उपर धनगढी आइसक्यौँ। भाइहरू साथीहरू सबै यहीँ छ, मस्त इन्जोय गरिरहेछ। भाइले खसी पनि बोकिरह आज बर्थडेको लागि, खसी काट्ने भनेर। जाने माटो चाहिँ यही हो, माथि उपर धनगढी। यहाँ त माथि हिँड्दै जानुपर्छ, बाइक साइक जान्न, गाडीहरू जान्न। सर भाइहरूले गाडी त्यहाँ राखिरहेछ, सिलगढी खसी ससी ल्याएर। पसलमा हाम्रो यहाँ बाजेको पसल दाइ के लिन लाउनु क्यानमा ल, म त भ्लगमा हाल्छु नि दाइ, फेरि मिल्छ नि होइन। ल ल आज बर्थडे हो, अब दसैँ चाडपर्व तिहारको दाइ, तिहार बाजेले दिइरहनु भएको छ। टोलीहरू यहाँ पुरै मस्त व्यवस्था, एक कुन्टा हातमा लिएर बसिरहेछ पुरै। जाने बाटो यही हो है, सरद माथि चढ्ने। अब हाम्रो भाइ त ऊ ए ओके छ, ल खतरा है तेरो। गाह्रै छ, अब हिँड्न जस्तो सकिन्छ होला नि, पुरै चढिसक्यौँ। कताबाट गयो केटाहरू? यताबाट जाने रहेछ टक्क, जाँदैछ। अब भित्री बाटो रहेछ के अरे, जाँदैछ नि यही सानसानो बाटो जाने हो हिँड्दै। म यहाँ पहिला पनि आइसकेँ, तर यता माथि चाहिँ चढेको थिएन। आज चाहिँ बर्थडे टोलीहरू यहाँ फेरि साइला माइला भनेर पुरै बसिरहेछ, रमाइलो छ। म टोलीहरू फेरि हेरिरहेछन् पुरै है। मैले भनेको थिएँ एक दिन तपाईँले उपर धनगढी आएर देखाउँछु भन्थ्यो, यति देखाउने मौका नि पाइहाल्यो। हिँड्दा हिँड्दा थाके खा के गर्नु, मोटाएर होला हिँड्दा नि थाक्ने, लास्टै थाक्ने। दाई त आइरहेछ, मैले हाम्रो दाईहरू सबै हिँडिरहनुपर्छ। तरकारी सरकारी सब्जी बोकेर खसी नै डोराउँदैछ भाइहरूले है। हिँडिरहेछन्, घाँस खाँदै हिँडे क्या खसीले त। यात्रा जारी नै छ है, घरहरू आइपुग्यो। थाक्यो हिँड्दा हिँड्दा थाकिरहेछ दाइले, धवाइरह खसीलाई चाहिँ, हिँड्दै नभनेर डराएछ या भाइले डराइरह। ओ हिँड्न हिँड है, आइरहेछु बोकेर, थाके जस्तो छन्,
चिसो पनि छ तर हिँड्दा चाहिँ गर्मी हुँदो रहेछ लास्टै थाक्यो पनि स्याहाँ स्याहाँ हो नि अब धेरै पछि हिँडेको त्यही भएर पनि होला यता होला नि यता आएर बसिसकेछ टोलीहरू अन्डा यसको चारवटा त्यो भालेको अन्डा के है केटाहरूले के गर्छ पुरै भने जस्तो लाग्थ्यो के छ त सबैजनालाई बोल्नुमा चत चत हाम्रो रुइभाइको बर्थडेमा यो हो नि त यो तरिका दामी भइरहेछ ल के हुन्छ आउँछ खसीको सेकुवा होइन यो सुन्दै खसीको सेकुवा यसरी ह्याप्पी बर्थडे मेरो मेरो भाइ छोजना छोजना आउनु छोजना हजुर के छ यो पानी चाहिँ घुसाउनु मिल्दैन त पानी खाऊँ त पानी त